प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित। रवि लामिछानेलाई सांसदबाटै पदमुक्त गर्नुपर्ने भन्दै परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। भाटबटिनीका सञ्चालक मिनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला। 4 चरणमा 143 रोपनी चैट। प्रहरीको लिस्टमा 400 भन्दा धेरै 209 जनालाई पक्राउ पूर्जी जारी। यस्तो छ ललिता निवासको काण्ड। ललिता निवास प्रकरणमा पक्राउ परेका 4 जनालाई म्याद थपका लागि अदालत लगियो। भ्रष्टाचार विरुद्धको शुद्धिकरण अभियान यतिकैमै रोकिँदैन। भ्रष्टाचार विरुद्धको अभियान थप सशक्त रूपमा अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। काठमाडौँका मेयर बालेन्द्र शाहलाई 7 दिनभित्र लिखित जवाबसहित अदालतमा आफै हाजिर हुन सर्वोच्च अदालतको आदेश। सहकारीबाट बचतकर्ता ठगिएपछि काठमाडौँ महानगरपालिकाको चासो। सहकारीलाई 30 दिनभित्र विवरण पेश गर्न बालेन्द्र शाहको निर्देशन। सांसदमा प्रधानमन्त्रीको गुनासो। ठुला उपलब्धिलाई छाडेर मुर्रा राँगो हो कि भैँसी भन्नेमै अल्झिए। निजगढ विमानस्थल र बुढी गण्डकी निर्माण यथाशीघ्र अगाडि बढाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। पर्यटन मन्त्री सुदन किराँती र क्यानका महानिर्देशक अधिकारी बीच द्वन्द्व चर्कियो। के भयो त्यसबारे सम्पूर्ण जानकारी। 11 दिनपछि अस्पतालबाट डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल। फिदिम नगरपालिकाका प्रमुखको टिकटका लागि आर्जु देउबा राणालाई 2 करोड दिएको अडियो भयो सार्वजनिक। शेयर बजारमा फेरि ओह्रालोतिर। 12वटा उपसमूहको सूचक नकारात्मक। ध्वनि मतमा पारित भएको बजेटमा नेकपा एमालेको आपत्ति। पक्ष विपक्षमा मतदान भयो। नेकपा एमालेको अवरोधपछि कर्णाली प्रदेश सभा बिहीबारसम्मलाई भयो स्थगित। र जनप्रतिनिधिको फोटो टाँसेर भीमदत्त नगरपालिकाको मुख्य सडकमै गरियो रोपाई। पशुपतिनाथ मन्दिरमा जलहरी पुनर्स्थापना आज गरिँदै सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछाने बीच भयो सवाल र जवाफ। कसले के भने त्यसबारे सम्पूर्ण जानकारी। जसपामा उपेन्द्र यादव 7 वर्ष, अशोक राई 4 वर्ष मात्रै रहने। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोधपछि सांसद बैठक स्थगित। फेरि भयो चालु। यता नेकपा एमालेलाई प्रधानमन्त्रीको जवाफ। विकासको तुफान आएको छैन तर आउनेवाला छ। अब हिँड्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन अन्ततः निकै रस्ताकसीका बीच प्रतिनिधि सभाबाट आर्थिक वर्ष 2080-81 को बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजनको माग गरेपछि मत विभाजन मार्फत बजेट पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत परेको छ। बुधबारको बैठकमा 255 जना सांसदहरू उपस्थित रहेका थिए। बजेटको पक्षमा सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी लगायतले मत दिएका थिए। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले विपक्षमा मत हालेका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले जवाब दिएसँगै प्रक्रियामा लागेर सभामुख देवराज घिमिरेले बहुमतले पारित भएको घोषणा गरेका थिए। तर नेकपा एमालेका तर्फबाट सचेतक महेश बर्तौलाले विपक्षमा रहेका सांसद धेरै रहेको दावी गर्दै मत विभाजनको माग गरेपछि प्रक्रियामा लगिएको थियो। निर्वाचन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयमा गाभ्ने भन्ने बजेटको व्यवस्थापन बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। बजेटका विनियोजनहरू संशोधन नभए बजेट नै पारित हुन नदिने धम्की दिँदै आएका एकीकृत समाजवादी पार्टी र जसपाले यथास्थितिमा बजेटको पक्षमा उभिएका छन्। सरकारलाई समर्थन गरिरहेको जनमत पार्टीले मात्र बजेट संशोधन नभएको भन्दै बजेटको विपक्षमा उभिएको थियो। दर्शकबिन, विनियोजन विधेयक 2080 लाई निर्णयार्थ प्रस्तुत गरियोस् भनेर अर्थमन्त्री प्रकाश शरण महतले पेश
गरेकोमा प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। बजेट पारित गर्नका लागि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सत्तारूढ दलहरू कांग्रेस, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीले सांसदहरूलाई हेप समेत लगाएका थिए। सांसदहरूले राखेको खर्च कटौतीका प्रस्तावमा बहुमतले अस्वीकृत भएका थिए भने त्यसपछि विनियोजन विधेयकलाई निर्याथ प्रस्तुत गरिएको थियो। यसपटक सत्तारूढ दलका सांसदहरूले नै बजेट संशोधन हुनुपर्ने माग राखेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहित परेको रिट सर्वोच्च अदालतले खारेजी गरिदिएको छ। अमेरिकी सिटिजनसिप त्यागेको निस्सा नबुझै नागरिकता प्राप्त गरेकाले पुनः रवि लामिछानेको सांसद पद खारेज गर्नुपर्ने मागसहित परेको रिट संवैधानिक इजलासले बुधबार खारेज गरिदिएको छ। अघिल्लो पटक नागरिकता अवैध ठहर भएर रवि लामिछाने सर्वोच्च अदालतबाटै पदमुक्त भएका थिए। दर्शकबिन, वैशाख 10मा भएको उपनिर्वाचनपछि निर्वाचित भएर रवि लामिछाने पुनः सांसदमा आएका हुन्। अहिले पनि उनी सांसद पदमा रहन अयोग्य रहेको भन्दै युवराज सफलले निर्वाचन आयोगमा समेत लाई विपक्षी बनाएर रिट दायर गरेका थिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा प्रधान न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्ल सम्मिलित संवैधानिक इजलासले रिट खारेजीको फैसला गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहित परेको रिट सर्वोच्च अदालतले खारेजी गरिदिएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 4 जनालाई 7 दिन हिरासतमा अनुमति राख्न दिएको हो। बुधबार जिल्ला अदालतमा प्रहरीले उनीहरूलाई म्याद थपका लागि लगेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले मंगलबार ललिता निवास जग्गा प्रकरणमा भाटभटेनीका मालिक मीनबहादुर गुरुङ, तत्कालीन मालपोत अधिकृत धर्मप्रसाद गौतम, मालपोत कर्मचारी गोपाल कार्की र भक्तपुर मालपोतका तत्कालीन हाकिम सुधीर शाहलाई पक्राउ गरेको थियो। बुधबार CIBले पत्रकार सम्मेलन गरी सो प्रकरणमा हदम्याद नलाग्ने स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा CIBका SSP दिनेश आचार्यले 2047 साल पछाडिका चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको बताएका छन्। उनले राणालाई फिर्ता गरेको नाममा नक्कली मोही खडा गरेर गोटी खडा गरेर जग्गा हिनामिना समेत पारेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको जानकारी प्राप्त भएको छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङको नाममा ललिता निवासको 29 रोपनी जग्गा फेला परेको छ। आज बुधबार केन्द्रीय अनुसन्धान ब्युरो CIBले पत्रकार सम्मेलन मार्फत अनुसन्धानको क्रममा यस्तो भेटिएको जानकारी दिएको छ। गुरुङले ललिता निवासको जग्गा आफू र आफ्ना परिवारको नाममा भेटिएको CIBले जानकारी दिएको छ। उक्त अनुसन्धानले गुरुङ र उनको परिवारका साथै भाटभटेनी डेभलपमेन्ट कम्पनी प्रणालीको नाममा 29 रोपनी 15 आना 3 पैसा जग्गा राखेको भेटिएको जानकारी प्राप्त भएको छ। CIBले गुरुङलाई ललिता निवास प्रकरणमा मंगलबार पक्राउ गरेका थिए। उनी सहित थप 4 जना पक्राउ परेका हुन्। उनीहरूलाई हिरासतमै राखी प्रहरीले अनुसन्धान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, 1.5 वर्षदेखि केन्द्रीय अनुसन्धान ब्युरो CIBमा थन्किएका फाइल खोलेपछि भट्टाभट हाई प्रोफाइल व्यक्तिहरू समातिन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गराएर धरौटीमा छुटेका समेत प्रहरीको अनुसन्धानको घेराभित्र परेका छन्। मंगलबार मात्र प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ गरे लगत्तै अदालतको स्टे अर्डर देखाएर कलाधार देउजा, हुपेन्द्र मणि केसी र सुरेन्द्र मान कापालीलाई रिहाई भएका छन्। तीनैजना मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन पूर्व कर्मचारी हुन् भने देउजा अहिले सहसचिव र केसी र कमाली उपसचिव रहेको समेत जानकारी प्राप्त भएको छ। त्यस्तै निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह भाटभटेनी सुपरमार्केटका निकै ठूला प्रभावशाली नेता समेत प्रभावशाली कर्मचारी तथा बिजनेसमेन समेत मानिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको शुद्धिकरण अभियान यतिमै नरोकिने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध यो शुद्धिकरण यतिमा नरोकिने घोषणा गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, मिटर ब्याजी प्रकरणमा सरकारले एकपछि अर्को सफलता हात पारिरहेको उल्लेख गर्दै उनले वर्षौंदेखि डङ्गुरको रूपमा रहेको भ्रष्टाचार लगायतका विकृत विरुद्धको लडाईँ नरोकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री
तथा मन्त्री परिषद कार्यालय, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सफलता हात पारेसँगै उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशवादी मान्यता गलत प्रमाणित हुँदै गएको दावी समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्रै प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चतामा पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशका एउटा वर्ग कानुनभन्दा माथि छन् भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। सांसद र आम जनसमुदायहरूलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यो शुद्धिकरण यतिकैमा रोकिनेवाला छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले भने मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भएको छ। वर्षौंदेखि विकृतिको डङ्गुरो सफा गर्ने सुशासनको यो लडाईँमा मलाई स्वतन्त्र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेकाले धेरै महसुस गरेको छु उनले बताएका छन्। र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि झन् ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आफू सरकार सञ्चालन गरे यता सबैभन्दा ठुलो उपलब्धि जनतामा राज्य र व्यवस्थाप्रति भरोसा जगाउनु रहेको जिकिर समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासनका लागि अभियान नै सुरु गरेको उल्लेख गर्दै त्यसमा सदन र आम नेपाली जनताले सरकारलाई अझ धेरै साथ दिनुपर्ने आवश्यकता समेत रहेको उनले औँलाएका छन्। दर्शकबिन यसैबीच यता मेयरको टिकटका लागि आर्जु देउबा राणालाई 2 करोड दिएको अडियो यति बेला सार्वजनिक भएपछि आर्जु देउबा राणा पक्राउ पर्न सक्ने सङ्केत भएको छ। स्थानीय तह निर्वाचन सकिएको 1 वर्षपछि 5 थरको फिदिम नगरपालिकाका प्रमुख मित्रप्रसाद काफ्लेले निर्वाचनमा टिकट लिन 2 करोड रकम बुझाएको दावी गरेको एउटा अडियो टेप सार्वजनिक भएको छ। अडियोमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी तथा काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबालाई उक्त पैसा बुझाएको दावी गरिएको छ। काफ्लेको तर्फबाट आर्जुलाई पैसा बुझाएको भनिएका व्यक्ति सन्तोष श्रेष्ठ हुन्। उनी हाल नेपाली काङ्ग्रेस 5 थरका सहसचिव रहेका छन्। निर्वाचनमा काङ्ग्रेसका तर्फबाट फिदिम नगरपालिका प्रमुख एकजना दावेदार प्रकाश गुरुङसँग श्रेष्ठ संवाद गरेका हुन्। त्यहाँ गुरुङले श्रेष्ठलाई भान्जा भनेका छन्। उनी भान्जा भनिएका श्रेष्ठले नगरपालिका प्रमुखका अर्का दावेदार काफ्लेबाट 2 करोड अर्थात् 2 खोका आर्जु देउबा राणालाई दिइसकेको बताएका छन्। तर गुरुङले भने टिकट नपाउँदा दुखी भए पनि घुमाउरो शैलीमा ठिक छ, मिसन सक्सेस भान्जा भनेको अडियोमा सुनिएको छ। श्रेष्ठले भने गुरुङलाई भेट्न कहाँ आउनुपर्छ भनेर सोद्धा गुरुङले टेन्सन नमाना हाम्रो आइहाल्यो त अनि भनेका छन्। दर्शकबिन गुरुङलाई फुकाउने शैलीमा श्रेष्ठले 4 नम्बर फिदिम 4 को वडा अध्यक्षको निर्णय नगरिएको भन्दा गुरुङले फेरि सोधेका छन् 2 करोड क्यास नै आर्जु राणालाई पुर्याइएको हो नि भनेर प्रश्न गरेका छन्। श्रेष्ठले आर्जु देउबा राणालाई नै भनेका छन्। यो अडियोमा कुरा गर्ने मध्येका एकजना नेपाली काङ्ग्रेस 5 थरका सहसचिव श्रेष्ठले अडियो सम्वादित भएको प्रतिक्रिया दिएका छन्। उनले डाक्टर आर्जु देउबा राणा कहाँ टिकट बारे कुरा गर्न पुगेको तर 2 करोड पुर्याइएको झुटो भएको दावी समेत गरेका छन्। अडियो सम्पादन गरिएको हो, यसप्रति मेरो ध्यान आकर्षण भएको छ, श्रेष्ठले बताएका छन्। आर्जु देउबासम्म टिकटको कुरा पुगेर फाइनल भयो भन्ने हो, पैसा पुग्यो भन्ने कुरा होइन, त्यसकारण मेरो आपत्ति छ।